सिलगढी गए र अहिले सिटी परिरहेको छ सिमसिमे पानी है तपाईहरुलाई यहाँ बताइरहेको छु यहाँ चाहिँ हामी अहिले फेरि जामुन किनिरहेको छौँ है यो चाहिँ जामुन हो है यो चाहिँ जामुन भन्ने फल हो यो जामुनको पत्ता पनि यहाँ छेउमा रहेछ भैया कसरी केजी 40 रुपियाँ पावा भन्दैछ है यो चाहिँ सुगरको पेसेन्टको लागि एकदमै राम्रो हो डायबिटिज पेसेन्टले चाहिँ यो किनेर खानु होला किनकि सबैभन्दा छिटो सुगरलाई कन्ट्रोल गर्नु चाहिँ यो जामुनले फाइदा पुर्याउँदो रहेछ है र यो जामुन चाहिँ एकदमै उपयोगी हुन्छ सुगर पेसेन्टलाई यो चाहिँ हाम्रो पाहाडमा चाहिँ त्यति पाइँदैन सिलगढीमा प्रशस्त मात्रामा पाइन्छ यो 200 रुपियाँ केजी रहेछ है हेर्नु होला कतिजनाले किन्नु पनि भएको छैन होला है यस्तो यो कालो अङ्गुर जस्तै हुन्छ हेर्दाखेरि है अब हाम्रो यहाँ टोटो रेडी छ है हामी टोटोमा चढेर घरतर्फ लाग्दैछौँ आजको सिलगढीको दृश्य त यस्तै यहाँ अहिले हामी रामकृष्ण वेदान्त मठको छेउमा छौँ है यो चाहिँ रामकृष्ण वेदान्त मठ हो त्यही मार्केट स्कुल पनि भनेर चिनिन्छ सनसाइन मोमोज पनि रहेछ पानी परेर आज चाहिँ यति राम्रो छैन तर शीतल चाहिँ शीतलै भइरहेको छ अहिले चाहिँ हामी प्रधाननगरबाट निस्केर चाहिँ चम्पासरीतर्फ लाग्दैछौँ अहिले चाहिँ यहाँ आँपको सिजन भएको हुनाले गर्दाखेरि आँप चाहिँ यता पनि आँप उता पनि आँप आँपै आँप रहेछ है आँप त अहिले यहाँ 30 रुपियाँ केजी मात्रै रहेछ हामीले चाहिँ पाहाडमा यही 60 रुपियाँमा किनेर खानुपर्छ है त्यही पनि यहाँ भने जस्तो आँप चाहिँ पाउँदैनौँ हामी पाहाडमा हेर्नुहोस् नि अब हामी यहाँ सब्जी लाइनको दृश्य पनि तपाईँहरूलाई म अलिकति देखाउँदैछु अहिले सब्जीवालाले चाहिँ सब्जी बेच्नु छोडेर चाहिँ आँप मात्रै बेसी बेचेको पाउँदैछौँ हामी है अब हामी यहाँ एकदम यो चाहिँ चम्पासरीको बजार हो अहिले दिउँसो चाहिँ त्यति साह्रो यहाँ छैन अब 4 बजीदेखि उता चाहिँ यहाँ पुरा सब्जी लाइन सुरु हुन्छ अहिले पानीको कारणले पनि होला है त्यति रमझम छैन हेर्दै जानुहोस् ठुलो दोकान है यहाँ चाहिँ फोटो कुदिरहेको कारणले गर्दाखेरि चाहिँ मेरो भिडियो चाहिँ अलि हल्लिँदैछ है हल्लाएर भिडियो नभनिदिनु होला यहाँ चाहिँ प्रशस्त आँपै आँप छ यहाँनिर डाब पनि रहेछ है डाबको पानी अब हामी चाहिँ एकदम प्रपर चम्पासरी मोडमा छौँ है सिधा जाँदा चाहिँ हामी हाम्रो घरतर्फ पुग्छौँ र राइट साइड जाँदा सालुगढा लेफ्ट साइड जाँदा चाहिँ हामी दार्जिलिङ मोडतर्फ जान्छौँ है तपाईँहरूलाई म चम्पासरी मोडको दृश्य देखाउँदैछु यहाँ भिनाजु पनि छाता ओढेर हिँडिरहनु भएको छ यहाँबाट चाहिँ भित्र सब्जी मन्डीतर्फ लाग्छौँ है हेर्दै जानुहोस् पानीमा भिजै भिजै भए पनि भाग बनाउँदैछ आज तपाईँहरूलाई कस्तो लाग्छ अब यहाँ ट्राफिक पुरा जाम छ है अब हामी यहाँ पार गरेर माथिल्लो साइडमा जानुपर्छ हामी अहिले ट्राफिक पार गर्दैछौँ है ट्राफिक निकै खटाखट छ चम्पासरी मोडमा पनि निकै भिडै हुन्छ हेर्दै जानु अब हामी पार गरेर यो साइडमा आइसकेको छौँ यहाँ त दृश्य म तपाईँहरूलाई देखाउँदैछु भिडियो गर्दै जाँदैछु खेल्दै जानुहोस् तपाईँहरू
र आज म यति नै देखाउन सके। यो चाहिँ हाम्रो गेट हो।